र साथीहरू म क्लासिक टेकबाट हो। हजुरहरूलाई यो छगोलको फाइबर कसरी स्लाइसिङ गर्ने, बारगोलको कसरी स्लाइसिङ गर्ने भन्ने जानकारी गराउनु गइरहेको छ। हजुरले ध्यान दिएर हेर्नु। यो हाम्रो छगोलको फाइबर स्लाइसिङ गर्दा डेम्बो अथवा टिफिनमा हामीले राख्दाखेरि 1 मिटर लगभग हामीले 1 मिटर चाहिँ छिल्नुपर्ने हुन्छ। त्यो हजुरहरूलाई म डिटेलली देखाउन चाहन्छु। फाइबर छिल्दाखेरि चाहिँ तपाईँको हामीसँग कटर, पेपर कटरहरू चाहिँ अलि राम्रो भयो भने सजिलो हुन्छ। अनि छिल्दाखेरि चाहिँ हजुरले जस्तो हाम्रो फाइबरमा सपोर्ट हुन्छ, दुईवटा सपोर्ट हुन्छ। सपोर्ट भएको साइडबाट सुरुमा छिल्नुपर्ने हुन्छ, दुई साइड नै। त्यसपछि बिस्तारै तपाईँले यो भित्रको ट्युब नकाटिने हिसाबले हामीले छिल्नुपर्छ। यो चाहिँ हाम्रो साइड बटर भयो। यसले चाहिँ फाइबर काट्ने अथवा तपाईँलाई यो फाइबरको जुन यो सपोर्टहरू भयो त्यो काट्ने काम गर्दछ। बिस्तारै हामीले निकालिसकेपछि हाम्रो यो ट्युबलाई चाहिँ हाम्रो फाइबर यो ट्युब भनेर चाहिँ भित्र कोरहरूलाई सेभ गर्न लाग्यो हो। यो चाहिँ हाम्रो स्टिपर भयो। यसले चाहिँ हामीले यो फाइबरका सम्पूर्ण एक्टिभिटी जस्तो यो चाहिँ हाम्रो यसलाई यो फाइबरको ट्युबभित्र हाम्रो चाहिँ यो कोर हुन्छ। यो चाहिँ 12 कोरको फाइबर हो। यसमा 12वटा कोर हुन्छ। यो स्टिपर भयो। यसले चाहिँ हामीले यो माथिको तर्फबाट यो जुन माथिबाट चाहिँ हामीले ट्युबलाई काट्नुपर्ने हुन्छ, किनभने यो स्पेसली ट्युबकै लागि बनाएको छ। हामीले बिस्तार काट्नुपर्छ, किनभने धेरै हामीले बेसरी प्रेस गऱ्यो भने भित्रका कोरहरू फुटिन सक्छ। त्यही भएर होस् गरेर हामीले तान्दाखेरि बिस्तारो पनि तान्नु पऱ्यो। हेर्नुहोस्, यसरी सर्लक हाम्रो कोर र ट्युब चाहिँ यसरी छुट्टिन्छ। त्यसपछि सफा टिस्युले यसलाई पुस्नुपर्छ, किनभने यसमा जेल हुन्छ। यो कोरहरू ड्यामेज नहोस्, नबिग्रियोस् हिसाबले चाहिँ कम्पनीबाटै यो यसमा भित्र जेल कोटेड गरेर पठाएको हुन्छ। त्यसपछि हामीले यो पन्जा लाएर काम गर्न गाह्रो हुन्छ, पन्जा फुल्नु खोज्छ। अब हामीले कोरहरू चाहिँ छिलिसकेका छौँ। अब सर र म हजुरहरूलाई चाहिँ यो हामीले युज गर्ने सामानहरूको बारेमा छोटो मिठो जानकारी गराउँछु। यो चाहिँ हाम्रो पावर मिटर भयो। यसले चाहिँ हाम्रो अप्टिकल पावर कति छ भन्ने हामीले चेक गर्ने हो। र यो पेपर कटर भइहाल्यो, यसले फाइबर छिल्ने काम गर्दछ। यो हाम्रो टिस्यु भनेको कोरहरू सफा गर्नको लागि हामीले युज गर्ने हो। र जेलहरू जुन ट्युब हामीले निकालिसकेपछि जेलहरू हटाउनको लागि हामीले टिस्यु युज गर्छौँ। त्यस्तै हाम्रो यो चाहिँ स्पिड, हामीलाई एकदम इम्पोर्टेन्ट भनेको स्पिड हामीले आवश्यकता पर्दछ, किनभने यसले भनेको कोरहरू एकदम सफा गर्नु पर्दछ। नत्र भने स्लाइसिङ गर्दा मेसिनले लस जोड्ने अथवा कोर बबल भन्ने समस्या देखाइरहेको हुन्छ। त्यही भएर यो चाहिँ हामीले एकदम इम्पोर्टेन्ट हुन्छ। यो भनेको हाम्रो स्टिपर भइहाल्यो। यसले भनेको हजुरलाई ट्युब फाइबरको ट्युबबाट कोर निकाल्ने, कोर छिल्ने काम गर्दछ। यो चाहिँ हाम्रो डायमन्ड कटर अथवा क्लेबर भन्दछ यसलाई। यसले भनेको चाहिँ हामीले कोर काट्ने काम गर्दछ। जुन हामीले कोर छिलिसकेपछि जुन हामीले मेसिनमा राख्नुभन्दा अगाडि कोरलाई राम्रोसँग कटिङ गर्नुपर्छ। त्यो कटिङ गर्ने काम चाहिँ यसले गर्दछ। यो चाहिँ हाम्रो साइड कटर भयो, फाइबर काट्न, यताउति सपोर्टहरू काट्नलाई काम गर्दछ। सरसर्ती म हजुरहरूलाई कोर चाहिँ कसरी स्लाइसिङ गर्ने भन्ने सरसर्ती म जानकारी गराउँछु। सर्वप्रथम त हामीले यो कोर हामीले स्लाइसिङ गरिसकेपछि कोर सुरक्षित रहोस् भन्नको लागि हामीले स्लिप युज गरेका हुन्छौँ, जुन फाइबर स्लिप भन्छ यसलाई। यो चाहिँ हामीले सुरुमा हामीले कुन कोरहरू स्लाइसिङ गर्न लागेको छ त्यो कोरमा चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। यो कोरमा राखिसकेपछि यो स्टिपरको सबभन्दा तल्लो भागबाट चाहिँ हामीले कोरलाई छिल्नु पर्दछ। छिलिसकेपछि हामीले टिस्युमा स्पिड लाएर यसलाई राम्रोसँग सफा गर्नुपर्दछ। यो सफा भइसकेको छ। र यसलाई हामीले कटरले, जुन हाम्रो यो फ्लेभर कटर छ त्यसले चाहिँ साह्रो नरम तरिकाले काट्नु पर्दछ।
कटरले काटिसकेपछि हामीले मेसिन अन गर्ने। अन गरिसकेपछि जुन मेसिनभित्र चाहिँ हामीले यो फाइबरलाई राम्रो हिसाबले राख्नुपर्दछ। धेरै लामो पनि राख्नु हुँदैन, धेरै छोटो पनि राख्नु हुँदैन। धेरै लामो राख्यो भने कोर जोड्दैन, धेरै छोटो राख्यो भने कोर तान्दैन मेसिनले। त्यही भएर ठिक्क मिल्ने हिसाबले हामीले कोर राखेर यो यसलाई लक गर्ने, फेरि मेसिन बन्द गरिहाल्नुपर्छ। किनभने हामीले काम गर्दाखेरि मेसिन चाहिँ हामीले यो ओपन गर्ने बित्तिकै कोर राखिसकेपछि हामीले तुरुन्त बन्द गर्नुपर्छ, नत्र धुलोहरू छिर्यो भने यसले गर्दाखेरि पनि हाम्रो पावर अप्टिकल पावर लस हुने समस्या, मेसिनहरू बिग्रिने समस्या भइरहेको हुन्छ। यो कुरामा चाहिँ हामीले एकदम ध्यान दिनुपर्दछ। त्यसपछि अर्को साइडको हामीले जोड्न लागेको कोर कुन छ त्यो कोरलाई पनि हामीले त्यसै गरी यो स्टिपरबाट छिल्ने, टिस्युले पुस्ने, स्पिड लगाएको टिस्युले। त्यसपछि यो डायमन्ड कटरले काट्ने गर्नुपर्दछ। जुन हामीले पहिलो सुरु कटरले हामीले काटिसकेपछि जुन कटिङ भएको यो जुन कोरको टुक्रा हुन्छ त्यसलाई चाहिँ एकदम सुरक्षित हिसाबले राख्नु। तपाईँले हामीले फाल्दाखेरि जहाँ पाए त्यही फाल्नु, लुगामा अथवा कतैतिर गडियो भनेदेखि त्यसबाट चाहिँ आफूलाई समस्या हुनसक्छ, किनभने बिरामी हुनसक्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हामी सबैले ध्यान दिनुपर्दछ। हामीले कटिङ गरेपछि यो कोरलाई चाहिँ सुरक्षित हिसाबले फालिदिनुपर्छ, जुन टुक्रा भएको कोरलाई। फेरि मेसिनलाई माथिको खोल्ने, सर्लक्क यसरी लक गरिदिएपछि अब हाम्रो यो स्पाइसिङको लागि तयार हुँदैछ। त्यसपछि हामीले अब जुन मेसिन चलाए पनि अब आफ्नो मेसिनको आफ्नो विशेषता हुन्छ, कस्तो तरिकाले चलाउने भन्ने हुन्छ। त्यही अनुसार आफूले चलाउने मेसिनको उसमा चाहिँ हामीले कसरी स्पाइसिङ गर्ने भन्ने गर्नुपर्दछ। अब मैले चलाइरहेको मेसिनमा चाहिँ मैले डिस्प्ले गरिरहेको हुन्छु, सम्पूर्ण हुन्छ। जस्तो अब हामीले मेसिन चलाइसकेपछि यो जुन सेट गर्नुपर्दछ, जुन सेट गर्नुपर्दछ, सेट गरेपछि मेसिनले देखाउँछ। र एउटा कुरो के हो भने अब मैले अथवा हामीले यो मेसिन चलाउँदाखेरि चाहिँ जुन हाम्रो यो दुईतिर डिग्री देखाइरहेको हुन्छ, त्यो डिग्री चाहिँ सकेसम्म हामीले 1.0 भन्दा मुनि नै हामीले राखेर स्पाइसिङ गऱ्यो भने कुनै पनि लसमा जाँदैन भन्ने मभन्दा सिनियरहरूले मलाई सिकाउनु भएको छ। मैले पनि त्यही कुरो सबैले जानकारी गराउने हो। यो जुन दुईतिरको डिग्री हुन्छ हामीले जुन राखेको एङ्गल मिलाउनको लागि, त्यो डिग्री चाहिँ हाम्रो 1.0 भन्दा मुनि 0.9 सम्म हामीले राखेर स्पाइसिङ गर्दाखेरि त्यसबाट अप्टिकल पावर कुनै पनि लसमा जाँदैन। त्यो कुरो चाहिँ हामी सबैले विचार गरेर स्पाइसिङ गर्नुपर्छ। ल हाम्रो स्पाइसिङ भइसकेको छ। स्पाइसिङ भइसकेपछि हामीले बिस्तारै जुन हाम्रो फाइबर स्लिप हालेको छ जुन कोरलाई सेफ गर्नको लागि, त्यो फाइबर स्लिप चाहिँ हामीले बिस्तारो गरेर लगेर मेसिन बिस्तारो खोल्ने, अनि अलिक छिटै यो दुईवटा लक गर्ने चाहिँ अलिक छिटै कोर तान्दछ यसले। त्यसपछि फेरि मेसिन बन्द गरिदिइहाल्ने। यो कोरलाई सरक्क यसरी मिलाएर यो जुन यो मेसिनले चाहिँ यो सबैले यसैले काम गर्छ। यो चाहिँ हिट गर्ने हो, जुन हाम्रो यो पाइप छ, यो फाइबर स्लिप छ, यसलाई हिट गराएर चाहिँ यसलाई समातेर राख्दछ। त्यसले गर्दा कोरहरू टुक्रा हुन पाउँदैन, पछि कोरहरू ब्रेक हुन पाउँदैन। त्यही भएर यो हामीले हिट गर्नेमा चाहिँ सरक यसरी राख्नुपर्छ, यो आफै हिट हुन्छ। र हिट भइसकेपछि जुन हामीले यसबाट झिकेर त्यसपछि हामीले जुन बेम्बो अथवा टिफिन जेमा हामीले कोर मिलाउन लागेका छौँ त्यसमा राखेर सेटअप गर्नुपर्छ। त्यति गरिसकेपछि हाम्रो जुन स्पाइसिङ छ, त्यो स्पाइसिङ चाहिँ यो हिसाबले गऱ्यो भने यसलाई पर्फेक्ट स्पाइसिङ भन्ने बुझिन्छ। हजुरहरूले पनि आफूले स्पाइसिङ गर्दा अथवा कोरहरू जुन तपाईँले जुन मेसिनमा राखेर स्पाइसिङ गर्नुहुन्छ त्यो गर्दाखेरि यो तरिकाले गर्नु भने यसलाई पर्फेक्ट तरिकाले हुन्छ। तपाईँको कुनै पनि डिमियमहरू यसबाट लसमा जाँदैन। यति कुरो ध्यानमा राखेर गरौँ, धेरै नै राम्रो हुन्छ। धन्यवाद।